नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी रिलेटिभिटीको 10th क्लासमा छौँ। ओके, 10औं क्लासमा छौँ। आज के कुरा गर्नेवाला छौँ भन्दाखेरि रिलेसन बिट्विन एनर्जी एन्ड मोमेन्टमको बारेमा कुरा गर्दैछौँ। ठिक छ, र यस टपिक्समा आज हामी केही डेरिभेसनहरू गर्छौँ, केही कुराहरू प्रुफ पनि गर्छौँ है। त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो। त्यसपछि मोबाइल अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर है साइडमा पानी राखेर बस्नु होला। म बसन्त राजमसी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। रिलेसन बिट्विन एनर्जी एन्ड मोमेन्टम। एनर्जी भन्ने बित्तिकै हामीले टोटल एनर्जीलाई बुझ्नुपर्छ अहिले। र हामीलाई थाहा छ टोटल एनर्जी भनेको टोटल एनर्जी E भनेको कति गर्थ्यौं, mc स्क्वायर हामीले गरेका थियौं, mc स्क्वायर, जहाँ m भनेको m नट बाई 1 माइनस b स्क्वायर बाई c स्क्वायर, अनि यो c स्क्वायर। त्यस्तै मोमेन्टम के गरेका थियौं, लिनियर मोमेन्टम p इज इक्वल टु हामीले के गरेका थियौं, mv, जहाँ m नट भनिदिउँ ल 1 माइनस b स्क्वायर अपन c स्क्वायर। यो सब रिलेटिभिस्टिक हो। ठीक छ, हेर्नुस् त, टोटल एनर्जी हामीले यो गरेका थियौं m नट c स्क्वायर बाई 1 माइनस b स्क्वायर अपन c स्क्वायर। त्यस्तै लिनियर मोमेन्टम के गरेका थियौं, m नट v अपन 1 अपन b स्क्वायर माइनस c स्क्वायर गरेका थियौं। अब हामी यहाँनिर एउटा महत्त्वपूर्ण टर्म हामीले निकाल्नु पर्ने हुन्छ। ठीक छ, जुन महत्त्वपूर्ण टर्म भनेको चाहिँ एनर्जीको स्क्वायर माइनस लिनियर मोमेन्टमको स्क्वायर र c स्क्वायर, यो टर्म निकाल्नु पर्ने हुन्छ। ठीक छ, यो टर्म निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा रिजल्ट हामी पाउँछौँ है, यहीबाट निकाल्ने हो। यो हामीले अगाडि क्लासमा पढिसकेका छौँ, यो पनि हामीले पढिसकेका छौँ। र यो कुरा हामी हाल्ने बित्तिकै के हुन्छ, m नट को स्क्वायर हुन्छ, यसलाई एकैचोटि स्क्वायर गर्दिउँ, c को पावर 4 हुन्छ, यसलाई इक्वल टु गर्दिउँ, यो निकाल्ने, यो टर्म के निस्किन्छ हेरौँ। अनि यो भनेको स्क्वायर गरेपछि 1 माइनस b स्क्वायर अपन c स्क्वायर माइनस p स्क्वायर भनेको यो, सो m स्क्वायर b स्क्वायर भनेको p स्क्वायर, त्यसपछि यो पनि निस्क्यो 1 माइनस b स्क्वायर बाई c स्क्वायर। अनि यो c स्क्वायर पनि रह्यो, यो स्क्वायर, यो p स्क्वायर को भ्यालु हो यो, अनि यहाँ c स्क्वायर पनि रह्यो, c स्क्वायर। ठीक छ, यहाँ एलसीएम लिउँ, 1 माइनस b स्क्वायर बाई c स्क्वायर। के आउँछ त रिजल्ट, सेम आउँछ, सेम m नट स्क्वायर c4 माइनस m नट स्क्वायर b स्क्वायर c स्क्वायर। अब यहाँबाट केही कमन आउला, m नट स्क्वायर c स्क्वायर कमन आएपछि यहाँ c स्क्वायर माइनस v स्क्वायर आयो। तल के आयो त, c स्क्वायर माइनस b स्क्वायर, कहाँ भने c स्क्वायर, यो र यो काट्ने बित्तिकै यो उछिटेर माथि गयो, सो m नट स्क्वायर c को पावर 4। के गडबड छैन। त्यसले गर्दा हामी एउटा रिलेसन पक्की एउटा रिलेसन के पायौँ भन्दा यो भनेको यो पायौँ। ठीक छ, यो एकदम इम्पोर्टेन्ट रिलेसन हो। p स्क्वायर c स्क्वायर इज इक्वल टु m नट स्क्वायर c को पावर 4, एकदम इम्पोर्टेन्ट रिलेसन हो आयो। ठीक छ, यसलाई चाहिँ यसो पनि गर्न सकिन्छ, e स्क्वायर इज इक्वल टु p स्क्वायर c स्क्वायर प्लस m नट स्क्वायर c को पावर 4 गर्न सकिन्छ, अथवा e इज इक्वल टु p स्क्वायर प्लस c स्क्वायर प्लस m नट स्क्वायर c को पावर 4 को रुट पनि गर्न सकिन्छ। यति गर्नुस् त, हेर्नुस् त, सिम्पल छ। तर यो चाहिँ हाम्रो न्युटनियन मेकानिक्ससँग चाहिँ अलिकति फरक हुन्छ। यो चाहिँ हाम्रो रिलेटिभिस्टिक हो, किनभने यो पनि छ है। यदि यो टर्म सरी p स्क्वायर c स्क्वायर है, यदि यो टर्म यो भन्दा सानो छ, ओके, p स्क्वायर माइनस pc चाहिँ धेरै सानो छ यो भन्दा,
भने यतिखेर चाहिँ हामी न्युटनियन मेकानिक्स पनि युज गर्न सक्छौँ जुन हामी जेनरली गरिरहेका छौँ। ठिक छ, ओके। के अरे इफ यो पिसी जुन छ नि m0 स्क्वायर c को पावर 4 छ भने हामीले के गर्न सक्छौँ, वी क्यान युज न्युटनियन मेकानिक्स जुन हामीले पहिलेको मेकानिक्स जुन नन रिलेटिभिस्टिक मेकानिक्स युज गर्न सक्छौँ। ठिक छ, यति कपी गर्नुहोस् त। अब एउटा कुरो भन्नै पर्दाखेरि यो जुन छ फर सिंगल पार्टिकल एज वेल एज ग्रुप अफ पार्टिकल्स यो जुन रिलेसन छ अथवा यो e स्क्वायर माइनस p स्क्वायर बाई c स्क्वायर योबाट जुन रिजल्ट आउँछ दिस इज इफ अ सिंगल एज वेल एज ग्रुप अफ पार्टिकल्स यो चाहिँ इज इन्भेरिएन्ट अन्डर लोरेन्ज ट्रान्सफर्मेसन है। यो चाहिँ त्यस्तो खालको हुन्छ। लोरेन्ज ट्रान्सफर्मेसन नै इन्भेरिएन्ट जुनसुकै एउटा फ्रेमबाट हेरे पनि यसको रिजल्ट यही यस्तै खालको यही आयो भने अर्को फ्रेममा पनि यही नै आउँछ र सेम रिजल्ट आउँछ। यो कुरा हामी अहिले प्रुफ गर्न जाँदैछौँ। ठिक छ, ओके ओके। अब हामी चाहिँ एउटा रिलेसन अर्को यो त यो छँदैछ, अहिले यसलाई मेटौँ है त। अब हामी जाउँ के जाउँ भन्दाखेरि चाहिँ नि एउटा इक्जाम्पल लिउँ, त्यसलाई भेरिफाई गरौँ ल। मानौ एउटा फ्रेमबाट हामी हेर्दैछौँ, मानौ यो फ्रेम छ एस फ्रेम जुन रेस्ट अवस्थामा छ हैन। यो फ्रेमबाट एउटा पार्टिकल हेरिरहेछौँ, सपोज एम ड्यास पार्टिकल जो चाहिँ यता मुभ भइरहेछ भेलोसिटी भीले। सपोज सानो एम ड्यास पार्टिकल छ जुन चाहिँ अहिले रेस्टमा छ। ओके, यो केमा छ, रेस्टमा छ, मतलब v इक्वल टु 0 छ। यसलाई पनि मेटौँ है, यतापट्टि यसलाई पनि मेटौँ। यो तपाईँहरूले कपी गर्नु होला है त। अब के हुन्छ त, हामी एफबाट हेर्दैछौँ, हामीले एस फ्रेमबाट हेर्दैछौँ र एस ड्यासबाट पनि फ्रेम हेर्दैछौँ र सेम रिजल्ट निकाल्ने ट्राई गरिरहेछौँ। टोटल हामी अब दुईटैको चाहिँ हामी के गर्दैछौँ, टोटल इनर्जी पनि निकाल्दैछौँ र मोमेन्टम पनि निकाल्दैछौँ। ठिक छ, दुईटैको लागि। ओके, यसको लागि निकालौँ। हामी कहाँबाट हेर्दैछौँ, फ्रम यो हामी फ्रेम एसबाट हेर्दैछौँ। यसको टोटल इनर्जी अफ बोथ पार्टिकल, यो त मुभ भइरहेछ, यो यसको मास त एम ड्यास ओ मानौँ ल, पार्टिकल यसलाई हामी ई मानौँ। यसको यो मुभ भएको हुनाले यसको चाहिँ एम नट ड्यास का मुनि भी स्क्वायर 1 माइनस बी स्क्वायर सी स्क्वायर का मुनि यो सी स्क्वायर पनि हुन्छ, किनभने खास एमसी स्क्वायर फर्मुला हो। एम भनेको एम नट बाई बी स्क्वायर अपन सी स्क्वायर। यो मुभ भएको हुनाले, रेस्ट भएको हुनाले त एम यहाँ केही पनि हुँदैन, रेस्ट हुँदा यो तलको आउँदैन है। प्लस यो तलको आयो एम नट एमसी स्क्वायर, एम नट सी स्क्वायर है। यो काइनेटिक इनर्जीको कुरा गरिरहेको छैन, टोटल इनर्जीको कुरा गरिरहेको छ। ठिक छ। अब लिनियर मोमेन्टमको कुरा गर्दाखेरि चाहिँ एउटा मात्र मुभ भन्छ, एउटा चाहिँ केही हुँदैन। सो टोटल लिनियर मोमेन्टम P इक्वल टु यसको मोमेन्टम हुन्छ, यसको हुँदैन, किनभने V नै 0 छ। यसको कति हुन्छ त, एम नट ड्यास भी कहाँ मुनि 1 अपन
भी स्क्वायर अपन सी स्क्वायर यति हुन्छ है। अब हामी फेरि सेममा जाउँ। अघि इन्भेरिएन्ट भनेको थियो यो टर्म चाहिँ सेम आउनुपर्छ रिजल्ट भनेको थियो। ओके, अब जाउँ ए स्क्वायर माइनस बी स्क्वायर अपन सी स्क्वायर गरौँ। ओके ल त्यसै नाउ ए स्क्वायर माइनस बी स्क्वायर सी स्क्वायर ए को भ्यालु कति छ? यो एम नट के ड्यास राख्नु त यसलाई क्यापिटल राख्नु ल, ड्यास नराख्नु है, क्यापिटल राख्नु ल। एम नट सी स्क्वायर 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर प्लस एम नट सानो एम नट सी स्क्वायर यसको स्क्वायर माइनस पी स्क्वायर कता गयो पी भनेको यो एम नट स्क्वायर राखिदिउँ सिधै बी स्क्वायर राखिदिउँ यहाँ 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर बाहिर निस्क्यो है। ठिक छ, अब यहाँ जाउँ। यहाँ एम नट स्क्वायर C4 बाई 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर राखिदिउँ ए स्क्वायर प्लस बी स्क्वायर पनि राखौँ एम नट स्क्वायर सी को पावर 4 प्लस 2ab राखौँ 2ab ओके अनि यो राखौँ माइनस एम नट स्क्वायर बी स्क्वायर बाई 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। ठिक छ, अब हेर्नुहोस् त यो मैले यहाँ राखेँ, यो तलको यो पार्ट बाहिर भएको पार्ट यो त बाहिर निस्किने कुरा हैन, एबी 2ab गर्दाखेरि यो रह्यो, यो र यो मिलाउँ एकै ठाउँ मानौँ किन मैले यतिकै मेटेँ यसलाई कि यसलाई पनि मेटेँ ल, यसलाई मेटौँ यसलाई पनि मेटौँ ओके यसलाई पनि मेटिदिउँ। हामी फ्रेम एसबाट हेर्दैछौँ है, अहिलेको पार्टिकल हामी एसबाट हेर्दैछौँ, माथिको नमेटौँ फेरि गडबड हुन्छ ल, फ्रेम एसबाट हेरिरहेको छौँ। ठिक छ, यो रेस्टमा छ। अब यो चाहिँ जुन अब यसलाई ल्याउँ त यहाँबाट यसलाई ल्याउँ, एउटा कुरा चाहिँ हामीले गडबड गऱ्यौँ क्या हो एमबी होइन गडबड गरेको छैन। ठिक छ, अहिले यसलाई लगौँ त यहाँनिर यहाँबाट ल्याउँ एम स्क्वायर बी स्क्वायर सी स्क्वायर। अब यहाँ एउटा कुरा चाहिँ हामीले गडबड गर्न खोज्दै थियौँ, केही गरेको छैन। यो सी स्क्वायर चाहिँ जो गाँच्न बिर्सेछ यहाँ, यो त एम हो नि त, यो मोमेन्टम थियो के थियो एम नट भी 1 अपन बी स्क्वायर बाई सी स्क्वायर थियो, यसलाई स्क्वायरिङ गऱ्यौँ यो हटायौँ अनि यहाँ स्क्वायर बी स्क्वायर गऱ्यौँ, यो त मोमेन्टम गऱ्यौँ, सी स्क्वायर त गाँच्नै गएको थियो, यहाँ सी स्क्वायर राख्नु पऱ्यो नि त, यो मोमेन्टम मात्रै होइन। सो यहाँनिर एउटा सी स्क्वायर बाँकी छ, यहाँ पनि एउटा सी स्क्वायर बाँकी छ नि यो होइन। ओके ल यसलाई जाउँ माथि एलसिएम लिउँ, यहाँबाट डाइरेक्ट लिउँ है एमसिएम 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर होइन। यता के आउँछ एम नट स्क्वायर सी को पावर 4 माइनस यता एम नट स्क्वायर यो पनि क्यापिटलै छ अनि भी स्क्वायर सी स्क्वायर यतिमा सक्यो, यो राख्दिउँ प्लस यो जिउँदै छ, यिनीहरू केही हुनेवाला छैन, एम नट स्क्वायर सी को पावर 4 प्लस यो कति आउँछ यो राख्दिउँ 2 एम नट सी को पावर 4 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। ठिक छ, यहाँ कमन तानु एम नट सी स्क्वायर कमन तानेपछि यहाँ एउटा सी स्क्वायर रहन्छ, सी स्क्वायर माइनस एम नट सी स्क्वायर राखेपछि बी स्क्वायर आयो, तल के आयो सी स्क्वायर माइनस बी स्क्वायर काम हुने सी स्क्वायर प्लस यसलाई राख्दिउँ एम नट
स्क्वायर सी को पावर 4 प्लस यहाँ 2m नट सी को पावर 4 काम हुने 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। यो र यो काट्यो, यो उछिटेर यता गयो। सो m नट स्क्वायर सी को पावर 4 प्लस यहाँ m नट स्क्वायर सी को पावर 4 प्लस 2m नट स्मल m नट सी को पावर 4 काम हुने 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर। यो रिजल्ट आयो। हामी केबाट हेर्दैछौँ? फ्रेम एसबाट हेर्दैछौँ। ठिक छ। अब हामी चाहिँ फ्रेम एस ट्यासबाट हेरौँ यसैलाई। यो रिजल्ट म यहाँ लेखिराख्छु, यहाँ लेख्छु है। रिजल्ट हाम्रो फ्रम एस हामी के पायौँ? m नट स्क्वायर सी को पावर 4 सानो m नट स्क्वायर सी को पावर 4 प्लस यो कति पायौँ? ठुलो m नट सानो m नट सी को पावर 4 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर पायौँ। कहाँबाट हेर्दैछौँ? फ्रेम एसबाट हेर्दैछौँ। ठिक छ। अब फ्रेम अर्को एसबाट हेर्दैछौँ हामी। इन्भेरिएन्ट पत्ता लगाउँदैछौँ, प्रुभ गर्दैछौँ भनौँ। यसलाई म मेटौँ। अब एकछिन यसलाई म तपाईँहरू कपी गर्नुहोस् है। यसलाई पज गरेर यो इभेन्टलाई अब हामी एस ट्यास फ्रेमबाट हेर्दैछौँ भने के हुन्छ त्यसलाई चाहिँ विचार गर्नुपर्छ। बाँकी कुराहरू मिल्छ। यसलाई मेटौँ है त। अब यो कुरालाई मैले मानौँ यो फ्रेम अहिले छैन, अर्को फ्रेम बनाइयो अरे, अर्को फ्रेमबाट हेर्दैछौँ। जुन फ्रेम हामीले पहिलेदेखि नै पढ्दै आएको फ्रेम भीबाट कन्स्टेन्ट स्पिड भीबाट हिँड्दैछ, त्यही भीबाट यो पनि भी त्यही भीबाट। अब सँगसँगै हिँडेपछि के हुन्छ? यो र यो सँगसँगै यो पनि भीमा यो पनि भी हिँडेपछि यिनीहरूको बिचमा कन्स्टेन्ट भेलोसिटी भएको नि। यसलाई हेर्दा त सधैँ रेस देखिरहेछ, सधैँ रेस देखिरहेछ। मतलब यो चाहिँ रेस देखिरहेछ, यसलाई रेस देखिरहेछ। यो के त भी इजिकल टु 0 देखिरहेछ। कहाँबाट? एस ट्यासबाट। यो सँगै एउटै डिसमा गयो। तर यो त अघि यतातिर कुदिरहेको थियो। यो त रेसमा थियो। अब के हुन्छ त? यो यता थियो, यो यहाँ छ अरे। यो फ्रेम यहाँ रेसमा छ है। यो फ्रेम यताबाट आइरहेछ भने उसलाई के लागिरहेछ? यहाँबाट हेर्दाखेरि यो त यता आइरहेछ जस्तो लागिरहेछ। यो चाहिँ अब रेस्ट भयो। यो चाहिँ हामी रेस्ट भइसक्यो। किनभने यसको लागि यसको चाहिँ के हुन्छ त? अब यो मोसनमा आउँछ। कतातिर मोसनमा आउँछ? यतातिरको मोसनमा आउँछ। किनभने नजिक आउँदैछ नि त, भीको मोसनमा आउँदैछ। यो हाम्रो रिजल्ट थियो। अब हामी फ्रेम एसबाट हेर्दैछौँ। यहाँ पनि फेरि सेम कुराहरू हो। टोटल इनर्जी लेखौँ। ओके, टोटल इनर्जी लेखौँ। अब बोथ इजिकल टु यो रेसमा छ। यो चाहिँ m नट सी स्क्वायर मात्रै रह्यो। यो चाहिँ मोसनमा छ। जता गए पनि मोसनमा इनर्जी त त्यो केही फरक परेन। यो कति हो त? यो चाहिँ यो सानो m हो। m नट सी स्क्वायर का मुनि m नट भी स्क्वायर का मुनि 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर। ठिक छ। m नट बुझ्दै हुन्छ? m नट सी स्क्वायर चाहिँ सरी m नट सी स्क्वायर का मुनि बी स्क्वायर माइनस सी स्क्वायर। ठिक छ। अब मोमेन्टममा मात्रै भी लाग्छ, त्यहाँ त सी नै लाग्छ जसरी त्यहाँ माथि सी ल्याएछ। अब हामी के गर्छौँ? टोटल मोमेन्टममा जाउँ। टोटल मोमेन्टम अफ बोथ पार्टिकल p इजिकल टु कसको मोमेन्टम? यसको मात्रै हुने भयो। यो त रेस्टमा mv त हुँदैन। सो m नट भी 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर। अघि यो मोसनमा थियो, रेस्टमा थियो। अब यो यता फ्रेम गएको हुनाले यो रेस्टमा आयो, किनभने सँगसँगै हिँडिरहेछ। यो मोसनमा, यो रेस्टमा थियो, यता गइरहेको जस्तो यसलाई फिल हुन्छ। अनि अब फेरि निकाल्नुपर्ने त्यही हो।
ई स्क्वायर माइनस बी स्क्वायर सी स्क्वायर। ई स्क्वायर भनेको यो एम नट सी स्क्वायर प्लस एम नट सी स्क्वायर। यो सी स्क्वायर अहिले कहाँ मुनि यो भयो, इसको स्क्वायर भयो माइनस पी भनेको यो, सो एम नट भी अनि यो त निस्क्यो 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर निस्क्यो। यो यसको स्क्वायर पनि गरौँ, यो निस्क्यो। सी स्क्वायर बाँक्ने छ, अघि बिर्सेका थियौँ, सी स्क्वायर यहाँ राखौँ। अब हेरौँ है त, यसमा एम नट सी स्क्वायर भनेपछि एम स्क्वायर सी फोर भयो ए स्क्वायर प्लस बी स्क्वायर भनेको यो एम नट स्क्वायर सी को पावर 4, यो पनि बी स्क्वायर 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर बी स्क्वायर भयो अनि प्लस 2ab 2 एम नट यो सानो एम नट सीसी सी फोर काम हुने रुट अन्डर 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर, यो रुट वालै हुन्छ। यो चाहिँ निस्क्यो यता, यो माइनस है एम नट स्क्वायर बी स्क्वायर सी स्क्वायर काम हुने 1 माइनस बी स्क्वायर सी स्क्वायर। ठिक छ। अब यो र यो लिनु पर्यो नि त हैन, यो सिंगल छ यो पनि सिंगल छ। यो र यो लिँदाखेरि यो यता लेखिराखौँ न पहिले, एम नट स्क्वायर सी को पावर 4 प्लस यो पनि लेखिराखौँ 2 एम नट सी को पावर 4 काम हुने 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। ठिक छ। अब यो राखौँ, यो र यो यसमा तल प्लस राख्यौँ ल, कमन आयो के 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर कमन आयो, यति आयो। यसमा एम नट स्क्वायर यो दुईटामा कमन तान्दिउँ ल, अनि सी स्क्वायर तान्दिउँ। यहाँ कति हो त सी स्क्वायर माइनस यता बी स्क्वायर। अब यहाँ छु इज इक्वल टू एम नट स्क्वायर सी को पावर 4 प्लस 2 एम नट सी को पावर 4 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर यता प्लस यहाँ हामी के लेख्न सक्छ, यसलाई हामी सी स्क्वायर हेत्तेरिका सी स्क्वायर माइनस बी स्क्वायर काम भने बी स्क्वायर गर्न सकिन्छ, सी स्क्वायर गर्न सकिन्छ। कस्तो थियो 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर थियो, सी स्क्वायर यता गयो, एलसीएम हामीले लियौँ सी स्क्वायर, यो र यो काट्यौँ सी स्क्वायर माथिको, त्यसै एम नट स्क्वायर सी को पावर 4 भयो। यसलाई मिलाउने हो भने एम नट स्क्वायर सी को पावर 4 प्लस यसलाई पनि एम नट स्क्वायर सी को पावर 4 प्लस 2 एम नट सी को पावर 4 काम हुने 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। यो रिजल्ट र अहिलेको रिजल्ट सेम आयो। हेर्नुहोस् त, क्यापिटल एम नट स्क्वायर सी 4 क्यापिटल एम नट स्क्वायर सी 4 2 एमएन सी 4 काम हुने 1 अपन बी स्क्वायर माइनस सी स्क्वायर। ठिक छ। त्यसले गर्दा अब हामी के भन्नु पर्यो भन्दाखेरि यो जुनसुकै केसमा चाहिँ के भन्छ यो इन्भ्यारिएन्ट हुने भयो। ठिक छ, बुझ्नुभयो? यसलाई कपी गर्नुहोस् त। अब एउटा कुरा गरौँ, बुझ्नुभयो के यो? कपी गर्नुहोस् है पज गरेर। अब बुझ्नुपर्ने अलिकति कुरा छ, थोरै म्याथमेटिक्सलाई एनालाइसिस गरौँ, जुन हामीले डेरिभेसन गरेका कुराहरू छ। अहिले यति राखौँ। मानौँ हामीले गर्ने गरेको इनर्जी इज इक्वल टु एम नट 1 माइनस बी स्क्वायर अपन सी स्क्वायर। त्यस्तै मोमेन्टम इज इक्वल टु के गर्ने गरेको थियो एम नट भी 1 अपन बी स्क्वायर अपन सी स्क्वायर। हेर्नुहोस् है, म्याथमेटिकली हेर्नुहोस् है, एनालाइसिस गर्नु पर्दैन। इफ भी इज इक्वल टु सी हुन्छ भने के हुन्छ, भी इज इक्वल टु सी हुन्छ भने यहाँ 1 हुन्छ,
1 माइनस 0 हुन्छ र 0 को रुट भनेको अहिले कुनै डिफाइन भएको छैन ठिकै छ मानौ 0 अरे त्यो डिफाइन चाहिँ हुँदैन है 0 को रुट डिफाइन 0 भयो भने कुनै पनि कुरालाई 0 ले डिभाइड गर्यो भने के हुन्छ इन्फिनिटी आउँछ त्यसै हाम्रो सम्भावना के इक्वल टु इन्फिनिटी तिर जाने सम्भावना छ यो त बहुत जटिल कुरा हो है इक्वल टु mc स्क्वायर यस्तो खालको सम्भावना छ यो टर्मलाई चाहिँ 0 टर्मले डिभाइड गरे जस्तो हुन्छ इनडिटरमाइन मतलब कुनै फर्म एकदम डिफाइन नहुने खालको एनर्जी आइरहेछ त्यसले गर्दा यस्तो हुनु भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ मास चाहिँ 0 हुनु जत्तिकै हो ओके v इक्वल टु c हुन्छ भने मास चाहिँ 0 हुनुपर्छ ओके किनभने e चाहिँ डिफाइन्डै हुन्छ e मस्ट बी डिफाइन्ड है यो डिफाइन्डै हुन्छ तर हाम्रो चाहिँ समस्या यो चाहिँ हुनुपर्छ है तर यहाँबाट के देखाइरहेछ त यहाँ पनि सेम है यहाँ पनि मोमेन्टम त 0 देखाउँदैन मोमेन्ट त इन्फाइनाइट देखाउँछ कति हो थाहा छैन 0 ले डिभाइड गरेपछि त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने यदि यो हुन्छ भने e चाहिँ डिफाइन्डै हुन्छ समथिङ 50 न्युटन 100 न्युटन 1000 जुल इनर्जी है जुलमा जति पनि हुनसक्छ इनर्जी हुनसक्छ तर इनर्जी चाहिँ इन्डिफाइनाइट चाहिँ हुँदैन मास चाहिँ 0 हुनसक्छ मास चाहिँ 0 हुन्छ भन्ने कुरा गरिरहेछ मतलब मैले त्यही लेखिसकेँ इफ u इक्वल टु v इक्वल टु c हुन्छ भने e चाहिँ के हुन्छ इन्डिफाइनाइट हुने हुन्छ तर त्यस्तो चाहिँ हुँदैन खासमा रियलमा लाइफमा e इन्डिफाइनाइट हुन्छ e चाहिँ डिफाइनाइटै हुन्छ तर के हुन्छ मास चाहिँ 0 हुन्छ मास 0 भएपछि अनि चाहिँ यो 0 हुन्छ यसलाई यसो बुझौँ यसलाई उता लैजाउँ 1/v स्क्वायर बाइ c स्क्वायर e एम नट c स्क्वायर अब कुनै डिफाइनाइट ल 100 जुल आयो इन्टु यो त 0 भएपछि 0 बनायो नि त 100 जुल त हो नि त इनर्जी पो 0 हो त यो टोटल भनेको होइन नि त इनर्जी पो जुल हो त 100 जुल हो भने 0 मतलब यहाँ एम नट यो त 0 हुने कुरो भएन एम नट के हुन्छ त सी त 0 हुने कुरो भएन त्यसै के हुन्छ एम नट चाहिँ 0 हुन्छ यो ई चाहिँ डिफाइनाइटै हुन्छ सेम लाइक पीमा पनि मोमेन्टममा पनि 1 माइनस p स्क्वायर अपन c स्क्वायर यो पनि के त इन्डिफाइनाइट हुँदैन है यो चाहिँ 0 हुन सक्छ यो चाहिँ डिफाइनाइटै हुन्छ मतलब कुनै भ्यालु त हुन्छ यसको बुझिराख्नु भएको छ कुनै भ्यालु हुन्छ एकछिन म छक्क पार्छु बुझाउँछु अब मानौ लाइटलाई कुरा गरौँ नि त हैन अर्को कुरा यहाँ अर्को रिभर्स पनि भनिदिउँ न इफ m नट इज इक्वल टु 0 हुन्छ भने v मस्ट बी इक्वल टु c v मस्ट बी इक्वल टु m नट 0 हुन्छ भने v चाहिँ मस्ट बी इक्वल टु 0 हुन्छ ठीक छ यहाँ चाहिँ फेरि हामीले के बुझ्नु हुँदैन भने यो c जुन छ दिस c is not related to speed of light okay speed of light चाहिँ c को भ्यालु निकालेपछि अनि आको speed of light okay it is only a constant value है यो लाइटको भ्यालु यो हुनु स्वाभाविक कुरा हो ठीक छ तर यो c चाहिँ लाइटको भेलोसिटीसँग कम्पेयर गर्ने यो एउटा भ्यालु मात्रै हो लाइटको स्पिड होइन यो है भ्यालु चाहिँ हो लाइटसँग मिल्छ हैन ल यो कुरा भयो यसलाई म मेटौँ अर्को कुरा यहाँ थपौँ न एउटा कुरा जस्तो लाइटको कुरा गरौँ भने हैन लाइटले के त बोथ पार्टिकल एन्ड वेभ नेचर देखाउँछ हैन के देखाउँछ यसको बारेमा मैले फोटो इलेक्ट्रिक इफेक्ट क्लास 12 को लागि मैले बनाएको छु भिडियो त्यसमा तपाईले हेर्नु होला धेरै डिपमा कुरा गरेको छु र तपाईलाई धेरै कुरा थाहा पनि छ के त लाइटले के गर्छ न्युटन देखि नै झगडा भइरहेछ के भएको भन्ने कुरा त्यहाँ भनेको छु मैले लाइट जुन छ लाइट सोज बोथ के नेचर रे वेभ एन्ड पार्टिकल नेचर
पार्टिकल नेचर है। अनि लाइट चाहिँ कसरी, लाइट चाहिँ कुन, लाइटको स्पिड कति छ, लाइट इज मुभिङ विथ द वेलोसिटी v इज इक्वल टू 3 into 10 को पावर 8 मीटर पर सेकेन्ड। द्याट मिन्स v इज इक्वल टू c। त्यसले गर्दा हामी यहाँ के भन्न सकिन्छ भने लाइट जुन छ त्यसको मास, रेस्ट मास चाहिँ 0 हुनुपर्छ। अहिले भने जस्तै यदि कुनै यो चाहिँ v इज इक्वल टू c छ भने डेफिनेटली रेस्ट मास चाहिँ के हुन्छ, m नट फर लाइट, m नट इज मस्ट बी 0। ठिक छ, v इज इक्वल टू c हुन्छ भने m नट मस्ट बी 0 हुनुपर्छ। त्यसो भए लाइटको चाहिँ के हुन्छ त, m नट 0 हुन्छ। अर्को कुरो जुन हामीले यो निकाल्यौँ नि, यो फर्मुला, यो जति पनि यो धेरै इम्पोर्टेन्ट फर्मुला हो, किनभने यो जति पनि कुरा गरिरहेको छौँ यतिखेर चाहिँ डिफाइनाइट भ्यालु दिने फर्मुला हो यो। ओके, दिस फर्मुला इभन m नट इज इक्वल टू 0 e स्क्वायर माइनस p स्क्वायर by c square is equal to m naught square c4 gives definite value of energy है। एनर्जी दिन्छ, अहिलेले दिन सकिरहेको थिएन, जस्तो दिइरहेछ त छैन नि। यो कसरी दिन्छ, m नट c स्क्वायर बाई 1/v स्क्वायर बाई c स्क्वायर, v इज इक्वल टू c भनिरहेछौँ, अथवा m इज इक्वल टू 0 भनिरहेछौँ, v इज इक्वल टू c, m इज इक्वल टू 0 भनिरहेछौँ। 0 भने त साफा छ नि त 0, यो त 0 देखाइरहेछ। यदि v इज इक्वल टू 0 बराबर हुन्छ भने यो त फेरि इन्फाइनाइट देखाइरहेछ। भने यो कम्प्लिकेटेड कन्डिसनलाई चाहिँ सल्भ कसले गर्छ त, यसले गर्छ। यसले के गर्छ भने m नट इज इक्वल टू 0 हुँदाखेरि पनि यसले के हुन्छ, e को भ्यालु गिभ्स द भ्यालु अफ इनर्जी होइन, इज द गिभ्स डिफाइनाइट भ्यालु अफ ई, मतलब ई को भ्यालु चाहिँ डिफाइनाइट दिन्छ। ठिक छ, यसको बारेमा धेरै कुराहरू छ र तपाईँहरूले पढ्नुहुन्छ, थाहा पनि छ। र अब चाहिँ एउटा कुरा गरौँ। अब यहाँनिर चाहिँ एउटा के भन्दाखेरि नि, यसमा चाहिँ एउटा यस वेभ चाहिँ दुईवटा पार्टिकल भएको हुनाले एनर्जी जुन छ, एनर्जीलाई प्लाङ्कले एससी अपन ल्याम्डा एससी अपन ल्याम्डा भनेर जान सक्छ हैन। त्यही पार्टिकलको वेभ पनि हुन्छ, पार्टिकल नेचर पनि देखाउँछ, वेभ नेचर पनि देखाउँछ। पार्टिकल नेचर भए त यो मासका कुराहरू आइहाल्छ हैन, अनि वेभ नेचरमा पनि यो ल्याम्डा वेभ लेन्थका कुराहरू आउँछ। अनि फ्रिक्वेन्सीको कुरा, वेभ लेन्थको कुरा गर्ने हो भने वेभ लेन्थ भनेको यो, एस भनेको प्लाङ्क कन्स्टेन्ट। ठिक छ, वेभ लेन्थ त त्यही नै हो। अनि वेभ के अरे मोमेन्टमको कुरा गर्ने हो भने सी चाहिँ हट्छ, यसलाई हटौँ। मोमेन्टमको कुरा गर्ने हो भने मोमेन्टम इज इक्वल टु एच अपन ल्याम्डा हुन्छ। ठिक छ, एच भनेको के हो, प्लाङ्क, पिएलएन सीके प्लाङ्क, पिएलएन के के हो, पिएलएन सीके प्लाङ्क कन्स्टेन्ट, यो चाहिँ वेभ लेन्थ। ठिक छ, यस्तो खालको चाहिँ नेचर देखाउँछ। कुरो बुझ्नुभयो? ओके, त्यसो भए लाइटले बोथ नेचर देखाउँदो रहेछ, एउटा पार्टिकल नेचर, एउटा चाहिँ वेभ नेचर। र पार्टिकल हुँदाखेरिको कुराहरू यिनै हुन्, वेभ हुँदाखेरिका कुराहरू यिनै। यो चाहिँ प्लाङ्क कन्स्टेन्टको कुरा हो, बाँकी कुराहरू एज इट इज। ओके, आजको लागि यति नै। तपाईँहरू पढ्दै गर्नु होला है।